असोज 18 गते 2082 बेलुकी 5:34 दशैंको तेस्रो दिन। पानी भीषण आरी घोप्टे पानी। हेर्नुहोस् पानी आमाम। यो हेटौँडा नवलपुर अगाडि त्यो बत्ती बलिया टेम्स बोर्डिङ। पानी भीषण गरेर राप्ती खोला कत्रो भयो। अब हेर्न जान पाइएन, भोलि जानुपर्छ। पानी भीषण छ। पानी भीषण छ। पानी भीषण आरी घोप्टे पानी। आरी घोप्टे के भन्दै पानी। भोलि बोलाएको थियो डाक्टरले। भोलिबाट फेरि 2 दिन सार्वजनिक बिदा थपियो भने तनाव बढे। आँखाको अपरेसन 2 दिन फेरि 20 गते भनेको थियो। 20 गतेबाट फेरि बढ्ने हो कि काममा पनि जानुपर्ने। तनाव छ। पानी भीषण छ। आरी घोप्टे पानी भन्छ। आरी घोप्टे भन्थे समाचारले। अनि हेर 5:35 गयो। असोज 18 गते 2082 दशैंको तेस्रो दिन। पानी भीषण झिलिक झिलिक गरेर चट्याङ पर्ला जस्तो भएर पानी पर्दैछ। हेटौँडा मकवानपुर, हेटौँडा नवलपुर। यस्तो छ मौसम। बाहिर निक्लिनु पाएन पानीले गर्दा। अहिले 5:30 हेटौँडा नवलपुरमा पानी भीषण छ। रोक्ने छाँटकाँट छैन। कता कता कति क्षति पुर्याउने हो गाह्रो छ। पानी रोक्ने छाँटकाँटै छैन। चट्याङ हान्दै पानी पर्दै। पानी यस्तो छ। 5:35 37 बेलुकीको पानीको धारा। आरी घोप्टे पानी झिलिक झिलिक गर्दै चट्याङ पर्ने जस्तो भएको छ।